उदयपुर जिल्लासँग सिमाना जोडिएको सुनसरीको सबैभन्दा पश्चिमी पालिका बराक्षेत्र नगरपालिकाको पनि पश्चिममा पर्छ वडा नम्बर 9। नेपालकै सबैभन्दा ठूलो रामसार क्षेत्र कोसेटप्पू वन्यजन्तु आरक्षको केही भागसँगै नेपालकै सबैभन्दा ठूलो नदी सप्तकोशी नदी पनि पर्ने यो वडा प्राकृतिक, भौगोलिक, सांस्कृतिक तथा धार्मिक रूपले महत्वपूर्ण विशेषताले भरिपूर्ण छ। 30.61 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको वडाको उत्तरमा बराक्षेत्र नगरपालिकाको वडा नम्बर 6, दक्षिणमा वडा नम्बर 11, पूर्वमा वडा नम्बर 8 र 10 अनि पश्चिममा उदयपुर जिल्ला पर्छ। वडाको आधा भूभाग ओगट्ने गरी बिच भागबाट सप्तकोशी नदी बग्छ। नेपाल भारत द्विपक्षीय चासो र समझदारीको विषय बनेको सप्तकोशी नदी भारतको नियन्त्रणमा छ। वर्षायाममा बाढी आउँदा भारतले ब्यारेजको ढोका नखोलिदिने अनि त्यसले वडाको पश्चिमी भागमा बस्ने मानिसहरूमा डुबान र कटानको जोखिम ल्याउने त्रास धेरै छ। अब पानी त्यो बिचमा पिलर त्यो खैरानी हेर्नुभएको छ, ऊ खैरानीको पिलर लगाउँदाखेरि नि डाइरेक्ट पानी यता हानेको छ। त्यो पिलर चाहिँ कसले लगाएको? भारतले। स्थानीय यहाँ बसेको 3 वर्ष भयो यहाँ आएर। अहिले चाहिँ अब पहिले हाम्रो कोशी चाहिँ निकै पर थियो भनौँ, 1 किलोमिटर पर थियो। अहिले चाहिँ हालाएर यसपालिको लागि चाहिँ धेरै कटान भएर चाहिँ यहाँ अलि अब धेरै अब क्षति बस्ती नै उठ्ने स्थिति भयो। बिन्ती चाहिँ हामीले बिसाएको छौँ होइन। खै अब नेपाल सरकारले अब पहल गर्दैदेखि, अब इन्डिया सरकारले पहल गर्दैदेखि केही अब होइन बोराबादहरू हाल्न पाएदेखि अब हाम्रो केही अलिकति केही हदसम्म अब सुरक्षित हुन्थ्यो कि भन्ने अब आशा गरौँ भने। कोसेटप्पू वन्यजन्तु आरक्ष अर्ना अनि चराहरूको राजधानीको रूपमा चिनिन्छ। त्यसबाहेक यहाँ जलस्थलमा बस्ने धेरै जीवजन्तुहरू पाइन्छन्। यति धेरै विविधता र विशेषताले युक्त हुँदा यस वडामा बस्ने मानिसहरू असीम सम्भावनाको नजिक छन्। तर दुःख पनि उस्तै छ। कोशीको पश्चिमपट्टि श्रीलङ्का टापुमा बस्ने वडावासीका समस्याहरू धेरै थिए 5 वर्ष अघिसम्म। खुला फाँटमा गाई भैँसी चराएर अनि कोशीमा बगाएर ल्याउने मुढा बेचेर पेट पाल्नेहरू पूर्वाधार अभावका साथै नदी कटानको त्रासको सामना गरिरहेका थिए। आरक्षबाट निस्कने वन्यजन्तुको आक्रमण, गरिबी आदि समस्याहरू चुनौतीको रूपमा थिए। वर्षौंदेखिको यस्तो समस्यालाई 5 वर्ष अघि निर्वाचित भएर आएका यहाँका जनप्रतिनिधिहरूले समाधानको प्रयास गरेका छन्। कृषि मजदुरी गरेर कष्टकर जीवन बिताइरहेका मानिसहरूको जीवनलाई सरल बनाउने प्रयास गरेका छन्। जोखिमपूर्ण डुङ्गाको यात्रा गर्नुपर्ने श्रीलङ्का टापुमा अहिले गाडी चढेर पुग्न सकिन्छ। 5 वर्ष अगाडि मान्छे एक जग्गा छोडेर भाग्थ्यो, अहिले भागिसकेको मान्छे फर्केर आउँदैछ। विद्युत थिएन, बाटो थिएन, कुनै नापनाक्सै थिएन त्यतिखेर तपाईँको। अहिले जताततै अब बाटोहरू कोरिएको छ होइन, ग्राभिल भएको छ। अहिले विद्युत तानेपछि अब हेर्दा पनि सुन्दर लाग्छ ठाउँ। करिब 95% भइसकेको छ। अबको आवश्यक भनेको सिँचाइको लागि अब नहरको त सम्भवै भएन। त्यहाँ सिँचाइ गर्ने मोटर किन्नु पनि महँगो पर्छ। त्यहाँदेखि अब प्राधिकरणले धरौटी पनि टन्ने 10-12 हजार राखिदिएको छ। यसले गर्दा मिटर लिनु चाहिँ मान्छे धेरै असमर्थ हुन्छ। मेन समस्या भनेको अहिले कोशी कटानले चाहिँ अस्तव्यस्त पार्नु खोज्दैछ। पूर्वपट्टि अब राम्रो तटबन्धहरू लगाएर अब समाधान गरेछ। त्यस्तै पारी पनि भएदेखि पारीको जनता आनन्दले ढुक्क भएर बस्नु सक्थ्यो। शिक्षा क्षेत्रमा स्कुलहरूमा तपाईँको चाहिने सामग्री, टिचर यस्तो कुराहरू भएको छ। स्वास्थ्य चौकीको पनि स्तर उन्नत हुँदैछ, कोठाहरू भवनहरू थपिँदैछ। 1500 बढी घरधुरी रहेको समग्र वडामा जनप्रतिनिधि आएपछि विकास आएको छ। करिब 5 किलोमिटर बाटो कालोपत्रे भएको छ। यस्तै 5 वर्षको अवधिमा 30 किलोमिटर भन्दा बढी बाटोहरू स्तरोन्नति गरिएका छन्। ठाउँ ठाउँमा पुल, कल्भर्ट तथा नालाहरू बनाइएको छ। स्थानीय समेतको सहभागितामा भएको विकासले वडावासीलाई सहज सुविधा मात्र दिएको छैन, कृषि अनि पशुपालन र पर्यटनको सम्भावनासँग नजिक पनि बनाएको छ।
यो हाम्रो क्षेत्रमा चाहिँ कोसी टप्पु भएको भएर होइन चरा अनि अर्ना हात्ती हेर्नको लागि पनि आउने उपयुक्त ठाउँ भएको भएर कोसी भएको हुनाले भ्यू टावरहरू बन्दैछ होइन। विकास निर्माणको काम गर्दै जाँदाखेरि बराक क्षेत्र 9मा चाहिँ नयाँ संरचना हामी आउँदाखेरि केही नभएको अहिले नयाँ संरचना नयाँ वडा कार्यालय भवन सुरक्षित आवास बाटोघाटोहरूमा पनि ग्राभेलिङ बाटोहरू होइन भित्री बाटोहरू खोल्दै ड्रेनहरूको कामहरू गरिरहेका छौँ। त आवश्यकता अनुसार पुलपुलेसाहरू होइन बन्दै गए आवश्यकता अनुसार ड्रेनहरू रिटेनिङ वालहरू बनाउँदै गयौँ। धरौटे बाटोहरूलाई ग्राभेल बाटोहरूलाई पिच बनाउँदै अगाडि गयौँ। महेन्द्र राजमार्ग झुम्कादेखि आउने बाटो पनि पिच भएर ओडासम्म जानको लागि होइन अनि यता लौकीदेखि पनि पिच बाटै भएको भएर सहज भएको छ। वडामा थारू समुदायका बस्तीहरूमा ग्रामथानहरूका साथै केही मन्दिरहरू समेत छन्। विभिन्न धर्म मान्ने मानिसहरू यहाँ मिलेर बसेका छन्। वडा कार्यालयले ती सबै सांस्कृतिक स्थल र संस्कृतिको प्रवर्धन गर्दै आएको छ। वडामा धेरै जसो मानिस कृषि तथा पशुपालनमा निर्भर छन्। यहाँ केही युवा तथा व्यवसायीहरूले कृषि फर्म सञ्चालन गरेका छन् जसले यो वडाका बाँकी वडावासीहरूलाई कृषिप्रति आकर्षित मात्र गरेको छैन बरु स्थानीय तथा प्रदेश सरकारको ध्यान समेत तानेको छ। 4-5 वर्ष वैदेशिक रोजगारको सिलसिलामा साउथ कोरिया बस्यौँ। 2 जना पार्टनर म र 1 जना अर्को साथी। 1 जना दाजु अफगानिस्तान बस्नुभयो। हामी 3 जना छौँ। हाम्रो चाहिँ सामूहिक रूपमा त्यसरी साझेदारमै अहिले कृषि भइरहेछ। वडादेखि लिएर नगरदेखि लिएर प्रदेशसम्मको सरकारले चरणबद्ध रूपमा चाहिँ सहयोग सपोर्ट गर्नुभएको छ। आफ्नो ठाउँबाट जति नीतिगत हिसाबले गर्नुपर्ने थियो त्यो हिसाबले एकदम हामी सन्तुष्ट छौँ। हामीलाई फलो गर्दा अहिले धेरैजना किसानहरू हुनुहुन्छ अलिकति क्वान्टिटीमा गर्ने। अर्को कुरो बाटोको कसरी हुन्छ जस्तै वडा त अहिले नजिकै हुनुहुन्छ एउटा सरकार होइन उहाँहरूले पनि बुझेर कुन एरियामा चाहिँ अलिकति व्यावसायिक तरिकाले खेती गर्न लत लागिसकेका छ मान्छेहरूको त्यो ठाउँमा चाहिँ जस्तै बाटोघाटोहरू निकाल्न सकिन्छ कि सकिँदैन, बिजुलीको व्यवस्था एकदम खेतसम्म पुर्याउन सकिन्छ कि सक्दैन, यी यस्ता कुराहरूलाई चाहिँ यदि ध्यान दियो भने मेन कुरो के छ भने कस्ट अफ प्रोडक्सन घटाउन सक्नु पर्यो। आत्मनिर्भर खेतीपातीमा भएका किसानहरूलाई कोल्ड स्टोरको आवश्यकता पहिलो कुरो। दोस्रो कुरो हामीले उत्पादन गरेका अन्नहरूको सुपथ मूल्य बिउ बिजन मल आदि इत्यादिका कुराहरू न खाँचो पर्छ। त्यसलाई चाहिँ सबै जनप्रतिनिधिहरूले माथि नगरपालिकादेखि लिएर गाउँपालिका वडा कार्यालयसम्मका प्रतिनिधिहरूले चाहिँ मनन गरेर यसलाई अगाडि बढाएदेखि यहाँका किसानहरू पनि माथि पुग्थे र यो वडाको पनि विकास हुन्थ्यो र यहाँका जनता पनि अलिकति आत्मनिर्भर बन्न सके। वडा कार्यालयले किसानहरूको लागि सडक सिँचाइका पूर्वाधारको साथै कृषि सामग्री उपकरण अनि तालिम प्रशिक्षणलाई जोड दिएको छ। 5 वर्ष यता कृषिको अवस्था धेरै परिवर्तन र अब कृषकहरूलाई केही राहत मिलेकै महसुस गरेको छु। दर्ता भएका कृषि समूहहरूलाई बिउदेखि लिएर मलदेखि लिएर नगर वडाको स्रोत साधन अनुसार अनुदानको हिसाबमा कृषकहरूलाई धेरै राहत पुर्याएको छ। सानातिना किसानहरू जुन दर्ता नभएका कृषकहरूलाई पनि सब्जीहरूको बिउ धानको बिउ मकैको बिउहरू समय अनुकूल सिजनको अनुदान वितरण गरिएकै छ। वडाबाट अब नगरले पठाए कृषि शाखाले पठाए बमोजिम हामीले सबै विपन्न कृषकहरूलाई पुगेसम्म भ्याएसम्म सबैलाई हामीले वितरण गरेका छौँ। यन्त्र उपकरणहरू त व्यापक रूपमा उपलब्ध गराइएको छ। स्प्रे ट्याङ्कीदेखि लिएर अब सानातिना सिँचाइका बोर्डिङहरू धेरै उपलब्ध गराइएको छ। वडाले यहाँको वन सम्पदा अनि कोसीटप्पु वन्यजन्तु आरक्षणको संरक्षणमा समेत ध्यान दिएको छ। यहाँ एउटा माध्यमिक विद्यालयका साथै 4 आधारभूत तहका विद्यालयहरू रहेका छन्। पूर्वाधार अभाव अनि कृषि मजदुरीमा निर्भर परिवारको कारण यहाँका बालबालिकाहरूको शिक्षामा पहुँच कम थियो।
वडाले शिक्षा विकासलाई प्राथमिकता दिएर यहाँका स्कुलहरूमा आवश्यक पूर्वाधार निर्माण गर्ने, विद्यार्थीहरूलाई आकर्षित गर्ने र विद्यार्थीको क्षमता विकासका लागि कामहरू गरिरहेको छ। स्तरीय शिक्षालाई सुनिश्चित गर्न र बालबालिकाहरूको विकासको लागि समेत विभिन्न अभियान र कार्यक्रम गरेको छ। यस्तै वडामा रहेका महिलाहरूको क्षमता तथा सिप विकासका साथै उनीहरूको अधिकार संरक्षणको पक्षमा पनि वडा कार्यालयले विभिन्न कार्यक्रम गर्दै आएको छ। 9 नम्बर वार्डभरिको सबै स्कुलमा नै हामीले इङ्ग्लिस मिडियम चलाउने चाहिँ योजना बनाइरहेछौँ। प्रत्येक टोलमा चाहिँ बाल समूह गठन गरेर उहाँहरूको सशक्तिकरणको लागि चाहिँ हामी टोलमा गएर हामी पनि सहकार्य गरेका छौँ। त्यहाँनिर चाहिँ महिलाहरूको क्षेत्रमा तपाईँको भन्नुपर्दाखेरि चाहिँ हाम्रो यो बडा क्षेत्र 9 नम्बर वार्डमा चाहिँ के छ भने उहाँहरूको बढी महिला दिदीबहिनीहरूको अब भनौँ न त्यो स्वास्थ्य बिमामा त महिलाहरू मात्रै नभइकन पुरुषहरू पनि पर्नुहुन्छ, तर बढी महिलाहरू चाहिँ पाठेघरको समस्याले गर्दाखेरि चाहिँ स्वास्थ्य बिमाबाट पनि हामीले चाहिँ महिलाहरूलाई बढी गरेका छौँ। महिलाहरूको सिपमूलक विकासमूलक उहाँहरूलाई क्षमता विकासको तालिमहरू चाहिँ हामीले वर्षौनी गर्दै आएको छौँ। वडा कार्यालयले गाउँघरका सानातिना झैझगडाहरूलाई मेलमिलाप समिति मार्फत वडामै समाधान गर्ने गरेको छ। गाउँघरमै सरल तरिकाले न्याय पाएर स्थानीयहरू पनि खुसी छन्। परम्परागत रूपमा मेलमिलापका सिद्धान्तहरू, मेलमिलाप गराउने प्रक्रियाहरूको भन्दा पृथक भएको कारणले सुरुमा हामीलाई त्यो कार्य सम्पादन गर्न अलिक गाह्रो नै भयो। समग्रमा बडा क्षेत्र नगरपालिकामा सबैभन्दा कम उजुरी नगरपालिकाको न्यायिक समितिमा जाने भनेको वडा नम्बर 9 कै उजुरीहरू मात्रै हुन्। वडा अध्यक्षसँग समन्वय गरेर अब कसरी गर्ने भन्ने खालको सल्लाह लिँदै हामीले न्याय सम्पादन राम्रै गरेको जस्तो लाग्छ हामीलाई नगरपालिकाबाट 4टा कुर्सी अनि एउटा टेबल उपलब्ध भयो अनि हामीले इजलास बनाउने खालको सोच पनि बनायौँ। अब यो पदाधिकारीहरूको पनि समय समाप्त हुने बेला वडाको विकासको लागि यहाँका स्थानीयवासी अनि जनप्रतिनिधिले जति काम गरेका छन् यहाँका कर्मचारीहरूको योगदान पनि त्यति नै धेरै छ। वडावासीलाई प्रशासनिक कामहरू छिटो छरितो दिने गरी व्यवस्थित गरिएको छ, जसको कारण टाढाबाट हिँडेर कार्यालयसम्म पुग्ने सेवाग्राही वडावासीलाई सहज भएको छ। यो बडा क्षेत्र नगरपालिका वडा नम्बर 9 ले सेवाग्राहीबाट प्राप्त हुने निवेदनहरू प्रमाण पुगेको हकमा हामीले तत्कालै कार्य सम्पादन गरी उहाँहरूलाई दिनुपर्ने कागजपत्रहरू उपलब्ध गराउने गरेका छौँ र प्रमाण नपुगेको हकमा यी चिजहरू तपाईँका डकुमेन्टहरू पुगेका छैनन्, यसलाई लिएर जोडिनु होला भन्छौँ र कतिपय सरजिमिन गर्नुपर्ने अवस्थाहरू रह्यो भने हामीले त्यस्ता कुराहरूलाई 3 दिनभित्र सरजिमिन गरेर सेवाहरू प्रवाह गर्दै आइरहेका छौँ र हाम्रो विगत 3-4 वर्षै भइसक्यो सामाजिक सुरक्षा र पञ्जिका सम्बन्धी अनलाइन गरेको र सिफारिसहरू पनि हामीले विगत 1 महिनादेखि अनलाइन मार्फत नै सेवाग्राहीहरूलाई सिफारिस उपलब्ध गराउन थालेका छौँ। अलिकति हामीलाई खास गरेर जनशक्तिको अभाव र पुँजी व्यवस्थापनमा पनि वडालाई पुँजी अभाव भएर कतिपय योजनाहरू अधुरो रहने, कतिपय अवस्थामा बेलैमा निकासा नभइदिनाले काममा ढिलाइ हुने र बर्सातको समयसम्म त्यो काम पछि तानिएर जाँदा योजना सम्पन्न गर्न कठिनाइहरू हुने त्यस्तो अवस्था छ। यसमा सुधार गर्दै जाने नगरपालिकासँग पनि हाम्रो नियमित समन्वय भइरहेको छ। 5 वर्षमा वडा कार्यालय आफै पनि भाडाको सानो कोठाबाट आफ्नै भवनमा सरेको छ। दाताले दिएको जग्गामा पक्की भवन बनेको छ। पहिले वडामा स्वास्थ्य केन्द्र थिएन। वडाको पहलमा अहिले आधारभूत स्वास्थ्य केन्द्र सञ्चालनमा आएको छ। वडामा खानेपानी आयोजनाहरू पनि सञ्चालन भएका छन्। 5 वर्षको विकासले वडावासीलाई नगरमा बसेको अनुभूति दिलाउने काम धेरै हदसम्म गरेको छ, जसमा स्थानीयको सहयोग महत्त्वपूर्ण छ। म निर्वाचित हुनुभन्दा अगाडि यस वडा विशुद्ध प्रकाशपुर गाउँ विकास समितिको उत्तरी भाग र पश्चिमी कोशी कटानसँगैको पश्चिमी भाग उदयपुरसँग जोडिएको छ र यो विकट 9 नम्बर वडा हिजो
संरचनागत रूपमा केही पनि थिएन। यहाँ हामीले हाम्रो कालमा सुरुमै सिडिपी आरआरएनको सहजीकरण मार्फत डिएफआइडीको आर्थिक सहयोगमा वडा कार्यालय भवनको निर्माण गरिसकेका छौँ र नेपाल टेलिकमसँग समन्वय गरी सम्झौता गरेर एउटा टेलिकमको टावर पनि स्थापित गरेका छौँ। त्यसकै नजिकै आधारभूत स्वास्थ्य केन्द्रको पनि स्थापना भएको छ। यहाँ भौतिक रूपमा भन्नुपर्दा अब निर्माण गर्नुपर्ने भवनको रूपमा चाहिँ एउटा प्रहरी चौकीको आवश्यक छ। शान्ति सुरक्षालाई थप व्यवस्थापन गर्न आवश्यक महसुस भएको छ। त्यसको लागि जग्गाको अभाव भएकोले गर्दा त्यो मेरो यो 5 वर्ष कार्यकालमा अहिले गर्न सकिएको छैन। अन्य भौतिक कुराहरूको रूपमा हेर्दा यहाँ आवश्यकीय कल्भर्ट, पुलहरू, बक्स कल्भर्टहरू सबै आवश्यक ठाउँहरूमा बनिसकेको छ। बराहा क्षेत्र नगरपालिका 9 नम्बर श्रीलङ्का टप्पु कोशी पारी पहिलो आर्थिक वर्ष 74-75 मै हामीले एउटा ट्रान्सफर्मर खरिद गरी रामनगर बजारमा दिएका थियौँ। सँगसँगै आवश्यक पोलहरू पनि खरिद गरेका थियौँ। अनि हामीले कार्यपालिकाको बैठकको मार्फत बराहा क्षेत्र नगरपालिकाको नगरसभामा पेश गरी त्यहाँको विद्युतीकरणको लागि जनताको आवाजलाई सम्बोधन गर्नको लागि नगरसभा मार्फत प्रदेश सरकार र प्रदेश सरकार सँगसँगै केन्द्र सरकारलाई पनि त्यो विद्युतीकरणको आवश्यकताको आधारमा प्रतिवेदन पठाई माग गरेको आधारमा अहिले कोसीपारीमा सबै विद्युतको आधारहरू पुगिसकेको छ। मैले तपाईँहरूकै जनचाहनाअनुसार तपाईँहरूकै जनमतको आधारमा 2074 सालको स्थानीय तहको निर्वाचनमा निर्वाचित भई वडा अध्यक्षको काम 5 वर्ष कार्यकाल बिताइसकेको छु। मैले त्यस कार्यकालभित्र यहाँको भौतिक संरचनाको कुराहरू, यहाँका सडक स्तरोन्नतिका कुराहरू, मैले यहाँ आवश्यक पर्ने कल्भर्ट पुलहरूको सम्बन्धमा, सँगै शिक्षाको हिसाबमा यहाँ रहेका विद्यालयहरू, यहाँ स्वास्थ्यको क्षेत्रहरूमा जुन काम गरे त्यो तपाईँहरूकै साथ र सहयोगबाट गरेको छु। पूर्वाधारहरू निर्माण गरेर विशेष योजना बनाएर अघि बढ्न सके यो वडा सुनसरीकै कृषि तथा पर्यटनको केन्द्र बन्नेमा कुनै शंका छैन। 5 वर्षमा जनप्रतिनिधिहरूले दिलो ज्यान दिएर वडाको विकासमा समय र श्रम खर्चेका छन्, जसले गर्दा अब आउने जनप्रतिनिधिहरूको लागि विकासको आधार तय भएको छ।